नमस्ते सबैजनालाई फेरि पनि तपाईहरुलाई हाम्रो YouTube च्यानलमा स्वागत छ। आजको भिडियो ट्युटोरियल रहेको छ नोड MCU मा एनालग रिड र एनालग राइटलाई कसरी युज गर्ने। अब यदि हजुरहरुले हाम्रो पुरानो भिडियो डिजिटल रिड र डिजिटल राइट को भिडियो हेर्नु भएको छैन भने त्यो भिडियोको लिंक चाहिँ डिस्क्रिप्सनमा छ, त्यो एकचोटी हेर्नु होला, नत्र भए हजुरलाई यो बुझ्न अलिकति गाह्रो हुनेछ। यो ट्युटोरियलको लागि हजुरहरुलाई चाहिने सामान भनेको एउटा नोड MCU, नोड MCU मा एउटा ब्रेडबोर्ड कनेक्टेड हुनु पर्यो, ब्रेडबोर्ड एउटा कनेक्ट गर्नु होला नोड MCU मा, एउटा USB केबल, एउटा ल्यापटप अनि एउटा ठुलो साइजको ब्रेडबोर्ड, एउटा LED, एउटा पोटेन्सियोमिटर। मैले चाहिँ यहाँ 10K को पोटेन्सियोमिटर लिएको छु। हजुरसित जुन अवेलेबल छ त्यही युज गर्दा हुन्छ, जस्ट 5K भन्दा माथिको पोटेन्सियोमिटर युज गर्नु होला। अनि सम जम्पर्स, केही जम्पर्सहरु चाहिन्छ। ओके, हजुरहरुले आफ्नो ल्यापटपमा आर्डिनो आइडिई ओपन गर्नु होला पहिला। ओके, आर्डिनो आइडिई ओपन हुँदैछ है। ओके, आर्डिनो आइडिई ओपन गरिसकेपछि त्यसपछि यहाँ फाइलमा गएर न्यू स्केच ओपन गर्नु होला। ओके, न्यू स्केच ओपन भइसकेपछि त्यसपछि हजुरले के गर्नुपर्ने हुन्छ भन्दाखेरि पहिला हामीले आज एनालग रिड र एनालग राइटको ट्युटोरियल गर्दैछौँ। त्यसपछि हामीले एनालग पिनलाई पहिला डिक्लेयर गर्नुपर्ने हुन्छ। अब यदि पिन डिक्लेरेसनको पार्ट हजुरलाई थाहा छैन भने, पिन डिक्लेरेसनको बारेमा थाहा छैन भने हाम्रो पुरानो भिडियो हेर्न सक्नुहुन्छ, त्यसको लिंक चाहिँ हामीले डिस्क्रिप्सनमै छोडिदिएको छौँ। ओके, ल अब यसपछि हामीले पहिला पिन डिक्लेयर गर्नुपर्ने हुन्छ, एनालग पिन। अब एनालग पिन डिक्लेयर गर्नको लागि पिन मोड भन्ने फंक्सन युज गर्नुपर्ने हुन्छ। पिन मोड नोड MCU मा एउटा मात्रै पिन हुन्छ, एउटा मात्रै एनालग पिन हुन्छ। त्यसको कारणले गर्दा हामीले त्यही एनालग पिनलाई डिफाइन गर्नुपर्ने हुन्छ, A0। अनि हामीले चाहिँ यसलाई एनालग रिडको ट्युटोरियल गर्दैछौँ, त्यसैले अहिले इनपुट मोडमा ओपन गर्नुपर्ने हुन्छ। ओके, त्यसपछि हजुरले सिरियल मोनिटरलाई पनि डिफाइन गर्नुपर्ने हुन्छ। सिरियल डट बिगिन गरेपछि सिरियल मोनिटर स्टार्ट हुन्छ। र अब यसको भित्र हजुरहरूले आफ्नो माइक्रो कन्ट्रोलर बोर्डको बर्ड रेट दिनुपर्ने हुन्छ। नोड MCU को बर्ड रेट चाहिँ 9600 हो। अब यदि हजुरले अरू कुनै डिभाइस युज गर्नुहुन्छ भने त्यसको बर्ड रेट फरक हुन्छ है। अब आर्डिनो उनोको पनि 9600 नै हो, बट अरूको चाहिँ हजुरले नेटमा चेक गर्न सक्नुहुन्छ अथवा अरू केही सोर्सको थ्रुबाट हजुरलाई थाहा हुनसक्छ। ल त्यसपछि हजुरले यहाँ गएर एउटा भेरिएबल क्रिएट गर्नुपर्ने हुन्छ, इन्ट एनालग डाटा इक्वल्स टु। अब एनालग डाटामा चाहिँ हामीले एनालग रिडबाट आएको भ्यालु चाहिँ स्टोर गर्नुपर्ने हुन्छ। ओके, एनालग डाटामा चाहिँ हामीले एनालग पिनबाट आएको भ्यालु चाहिँ रिड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ फेरि हामीले एनालग रिड भन्ने कमान्ड युज गर्नुपर्छ। एनालग रिड अनि यसको भित्र हामीले डिक्लेयर गरेको पिन, अब हामीले डिक्लेयर गरेको पिन चाहिँ A0 हो, त्यसै हामीले यसमा A0 दियौँ। ओके, अब यसपछि के गर्नु पर्यो भन्दाखेरि हामीले यो एनालग डाटाबाट आएको भ्यालुलाई हेर्नु पर्यो, हामीले के भ्यालु आएको छ। त्यसको लागि सिरियल डट println गर्नु होला र त्यो चाहिँ एनालग डाटा। अब यो सिरियल डट println ले चाहिँ के गर्छ भन्ने कुरा चाहिँ म हजुरलाई अलि पछि बुझाउनेवाला छु, यही भिडियोमा अलि पछि बुझाउनेवाला छु। अहिलेलाई चाहिँ जस्ट यही कोड हजुरहरूले यही कोड कपी गर्नु होला। यसमा डिले पनि एउटा दिउँ, डिले चाहिँ 200 मिलिसेकेन्ड्सको दिउँ। ओके, अब यति गरिसकेपछि चाहिँ हजुरहरूले यो कोडलाई चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। ओके, अपलोड गर्नुभन्दा पहिला हामीले सेभ गर्नुपर्ने हुन्छ। मैले चाहिँ यसलाई एनालग रिड राइट भनेर, अथवा यसलाई एनालग रिड राइटको सट्टा यसलाई मैले सेकेन्ड कोड भनेर दिएँ। हजुरहरूले जे नाम दिन सक्नुहुन्छ यसलाई, मैले चाहिँ सेकेन्ड कोड दिएँ। अब यति गरेर सेभ गर्नु होला, नोड MCU लाई कनेक्ट गर्नु होला। ओके,
कनेक्ट गरेपछि यो त्यो कोडलाई अपलोड गरिदिनु होला। ओके, अपलोड हुने प्रोसेस स्टार्ट भएको छ। एकैछिन टाइम लाग्छ अपलोड हुन। ओके, हाम्रो अपलोडिङ प्रोसेस चलिरहेछ है। ओके, 100% भयो, हाम्रो कोड अपलोड भयो। ओके, हाम्रो कोड अपलोड भयो। ओके, सो यसपछि चाहिँ अब कोड अपलोड भइसकेपछि यो युएसबीलाई चाहिँ इजेक्ट नगर्नु होला है। इजेक्ट नगर्नु होला। इजेक्ट नगरिकन त्यसपछि के एउटा पोटेन्सियोमिटर लिनु होला र यो पोटेन्सियोमिटरमा यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। मैले यस्तो पोटेन्सियोमिटर युज गरेको छु। हजुरले अरू कुनै पोटेन्सियोमिटर हजुरसित जुन छ त्यही पोटेन्सियोमिटर युज गर्दा हुन्छ। ओके, यो पोटेन्सियोमिटरमा चाहिँ 3टा लेग छ। ओके, अब यो 3टा लेगलाई चाहिँ कसरी कनेक्ट गर्नुपर्ने हुन्छ हजुरले? यो 3टा लेगलाई चाहिँ यसरी कनेक्ट गर्नु होला। यो बिचको लेगलाई बिचको पिनमा हाल्नु होला र राइट र लेफ्टको पिनलाई यसरी नै कनेक्ट गर्नु होला। हस्, थ्याङ्क यू। यसपछि एकचोटि यो कनेक्ट गरिसकेपछि त्यसपछि यो बिचको पिनलाई चाहिँ A0 नोड MCU को A0 पिनमा कनेक्ट गरिदिनु होला। ओके, ल एउटा जम्पर लिनु होला त्यसपछि। ल अब यो जम्परलाई चाहिँ सबभन्दा सुरुमा यसको यो पोटेन्सियोमिटरको बिचको पिनमा कनेक्ट गरिदिनु होला जम्परलाई। ओके, बिचको पिनमा हामीले कनेक्ट गर्यौँ जम्परलाई। अब यसपछि यो पिनलाई चाहिँ यहाँ नोड MCU को A0 पिनमा कनेक्ट गर्नु होला। अब A0 पिन चाहिँ ठ्याक्कै यहाँ हेर्न सक्नुहुन्छ, यो एन्टिनाको ठ्याक्कै साइडमा छ। साइडमा रहेको पिन चाहिँ A0 छ। अब A0 हजुरले त्यहाँ क्यामेरामा राम्रोसँग क्लियरली देख्न सक्नुभएको छैन होला, तर हजुरको आफ्नै नोड MCU मा चाहिँ हजुरले A0 पिन देख्न सक्नुहुन्छ। त्यो A0 पिनमा यसलाई कनेक्ट गरिदिनु होला। ओके, ल A0 पिनमा कनेक्ट गरिदिनु होला। यसपछि अब फेरि अर्को एउटा जम्पर लिनु होला। यो अर्को जम्परलाई चाहिँ यहाँ 3 भोल्ट पिनमा कनेक्ट गर्नु होला। अब यो 3 भोल्ट पिन कता गयो? ओके, 3 भोल्ट पिन चाहिँ यो USB केबलको ट्याक्कै साइडमा रहेको पिन चाहिँ 3 भोल्ट पिन हो। यसमा कनेक्ट गरिदिनु होला। ओके, यहाँ हेर्न सक्नुहुन्छ हामीले यो 3 भोल्ट पिनमा कनेक्ट गर्यौँ। ओके, ल 3.3 भोल्ट पिनलाई चाहिँ यो पोटेन्सियोमिटरको राइट लेगमा कनेक्ट गरिदिनु होला। राइट लेग यतापट्टि कनेक्टेड छ भनेपछि राइट लेगमा यता कनेक्ट गरिदिनु होला। ओके, कनेक्ट भयो है। अब अझै एउटा जम्पर लिनु होला। यो जम्परलाई चाहिँ पोटेन्सियोमिटरको लेफ्ट लेग मतलब यो जुन खाली लेग छ हो यो लेफ्ट लेगमा कनेक्ट गरिदिनु होला। ओके, लेफ्ट लेगमा कनेक्ट गरिदिएँ है मैले पोटेन्सियोमिटरलाई। त्यसपछि यो जम्परलाई चाहिँ त्यसपछि ग्राउन्डमा कनेक्ट गरिदिनु होला। यहाँ ग्राउन्ड भनेको GND पिन छ। GND पिन यहाँ GND पिन छ। यो GND पिनमा कनेक्ट गरिदिनु होला। GND पिनमा कनेक्ट गरिदिनु होला। ओके, राम्रोसँग हेर्नु होला GND पिन कता छ। ओके, अब यो GND पिनमा कनेक्ट गरिसकेपछि त्यसपछि हजुरहरूले आफ्नो ल्यापटप ओपन गर्नुपर्ने हुन्छ। अब हजुरहरूले त्यो कनेक्सन गरिसकेपछि पोटेन्सियोमिटरको कनेक्सन गरिसकेपछि त्यसपछि हजुरहरूले आफ्नो ल्यापटपमा हेर्नु होला। ल्यापटपमा यहाँ टपमा एउटा सिरियल मोनिटर भन्ने अप्सन देख्न सक्नुहुन्छ हजुरले। सिरियल मोनिटर भन्ने अप्सन देख्न सक्नुहुन्छ यहाँ। ओके, यहाँ हजुरले देख्न सक्नुहुन्छ सिरियल मोनिटर भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ। अब यो सिरियल मोनिटरमा हजुरले क्लिक गर्दा अब घरिघरि यो कम्फो पोर्ट बिजी भनेर आउनसक्छ। अब यो प्रब्लम चाहिँ घरिघरि आउनसक्छ। त्यसको लागि चाहिँ हजुरले आफ्नो नोड MCUलाई एकचोटि नोड MCUको USBलाई एकचोटि निकालेर फेरि इन्सर्ट गर्दा यो प्रब्लम हट्नेछ। त्यसपछि हजुरले यो सिरियल मोनिटरमा क्लिक गर्नु होला। ओके, ल सिरियल मोनिटरमा क्लिक गरिसकेपछि यसरी हजुरले भ्यालु देख्न सक्नुहुन्छ। मेरोमा चाहिँ अहिले करेन्टली 16, 17 त्यसै आइरहेको छ है। जब मैले यो पोटेन्सियोमिटरलाई एउटा स्क्रुड्राइभर युज गरेर घुमाउँछु, यो पोटेन्सियोमिटरलाई चाहिँ मैले यहाँ देख्न सक्नुहुन्छ। अहिले मैले यदि यो स्क्रुड्राइभर युज गरेर यो पोटेन्सियोमिटरलाई
घुमाएँ भने अहिले मैले करेन्टली घुमाएको छु, घुमाएँ। अब मैले यसलाई अलिकति घुमाएँ, घुमाउने बित्तिकै यसको भ्यालु 73 पुग्यो। हजुर यहाँ देख्न सक्नुहुन्छ 73 पुग्यो होला भनेर। यदि हजुरहरूको यो घुमाउँदा चाहिँ यसको यो भ्यालु चेन्ज भएको छैन भने चाहिँ हजुरहरूले आफ्नो कनेक्सन चेक गर्नु होला, कनेक्सनमा केही मिस्टेक हुनसक्छ। ओके, अब मैले चाहिँ यो मेरो पोटेन्सियोमिटरलाई यहाँबाट घुमाउँदैछु। ओके, अब घुमाएर म यसलाई एकचोटि म्याक्सिममसम्म पुऱ्याउँछु है। ओके, म्याक्सिममसम्म पुगेपछि चाहिँ यसको भ्यालु हेर्नु 1024 पुगेको छ, विच मिन्स कि 1024 यसको म्याक्सिमम भ्यालु हो, 1024 म्याक्सिमम भ्यालु हो। अब यो कोडले कसरी काम गरिरहेछ भन्दा चाहिँ एनालग रिडले चाहिँ त्यो A0 पिनको एनालग भ्यालुलाई रिड गरेको छ र त्यसलाई यो एनालग डाटा भन्नेमा स्टोर गरिएको छ हामीले। अनि यो सिरियल डट प्रिन्ट एलएन भन्ने चाहिँ अघि मैले हजुरलाई भनेको थिएँ सिरियल डट प्रिन्ट एलएन को काम चाहिँ के हो म पछि एक्सप्लेन गर्छु भनेर। यो सिरियल डट प्रिन्ट एलएनले चाहिँ के गर्छ भन्दाखेरि यो सिरियल मोनिटरमा भ्यालु डिस्प्ले गराउनमा हेल्प गर्छ। यो सिरियल मोनिटरमा जुन भ्यालुहरू डिस्प्ले भइरहेको छ, यो सिरियल मोनिटरमा डिस्प्ले भएको भ्यालु चाहिँ यो सिरियल डट प्रिन्ट एलएनको कारणले गर्दा हो। यो चाहिँ सिरियल डट प्रिन्ट एलएन भन्ने कोडको कारणले गर्दा सिरियल मोनिटरमा चाहिँ भ्यालु प्रिन्ट भएको हो। ओके, अब यसपछि अब यो भ्यालु युज गरेर हामीले चाहिँ एलइडीलाई कसरी एलइडीको ब्राइटनेस कसरी चेन्ज गर्न सक्छौँ त्यो हामीले हेर्नेवाला छौँ। ओके, अब हामी चाहिँ एनालग राइटको ट्युटोरियल गर्दैछौँ है। एनालग राइटको ट्युटोरियलको लागि पहिला हामीले एउटा एनालग पिनलाई डिफाइन गर्नुपर्ने हुन्छ। अब पिन डिफाइन गर्नको लागि चाहिँ फेरि पनि पिन मोड फङ्सन नै युज गर्नु पर्यो, पिन मोड। ओके, अब हजुरले देख्न सक्नुहुन्छ कि नोड एमसियूमा त एउटा मात्रै एनालग पिन छ भनेपछि हामीले त अब के भन्छ अरे यदि एनालग रिड गर्न छ भने एनालग पिन मात्रै चाहिने हुन्छ। अब एउटा मात्रै एनालग पिन छ भने त्यो कसरी गर्ने, त्यसको लागि चाहिँ अब हामीले नोड एमसियूमा चाहिँ डिजिटल पिन युज गरेर पनि एनालग राइट गर्न सकिन्छ। एनालग रिड चाहिँ हामीले डिजिटल पिन युज गरेर गर्न सकिन्न, तर एनालग राइट चाहिँ गर्न सकिन्छ। त्यसको लागि चाहिँ हजुरले D3 मैले चुज गरिरहेको छु। यसलाई इनपुट मोडमा ओपन गर्नुपर्ने हुन्छ, आउटपुट मोडमा ओपन गर्नुपर्ने हुन्छ। ओके, यसलाई आउटपुट मोडमा ओपन गरिसकेपछि त्यसपछि यहाँ गएर हजुरले यो एनालग डाटालाई यसको आउटपुट मोडमा, ओके, त्यसपछि एनालग राइट भन्ने फङ्सन युज गर्नु होला, एनालग राइट। त्यसपछि पिन, अब कुन चाहिँ पिन हो, पिन चाहिँ हाम्रो D3 छ है आउटपुटको लागि, D3। अनि यसपछि यसमा हामीले त्यसपछिकोमा हामीले एउटा भ्यालु सेट दिनुपर्ने हुन्छ। अब भ्यालु चाहिँ हामीले 0 देखि 1024 सम्म दिन मिल्ने हुन्छ। त्यो अघि हजुरले सिरियल मोनिटरमा पनि देख्न सक्नुभयो होला, 0 देखि म्याक्सिमम 1024 सम्म जान्छ यसको भ्यालु। त्यसको लागि चाहिँ यहाँ हामीले एनालग डाटा भन्ने भेरिएबल हामीले त्यहाँ दिनुपर्ने हुन्छ। अब यसको भ्यालु चाहिँ यहाँ राख्ने भ्यालु चाहिँ हामीले 0 देखि 1024 सम्म जति मात्रै दिन मिल्छ। ओके, अब यति गरिसकेपछि हजुरले यो कोडलाई फेरि अपलोड गरिदिनु होला। ओके, ल अब यो कोडलाई फेरि अपलोड गरिदिनु होला। ओके, हाम्रो कोड अपलोड हुँदैछ है।
ओके ल कोड अपलोड भइसकेको छ हाम्रो है ले कोड अपलोड गरिसकेपछि त्यसपछि एउटा एलइडी लिनु होला ओके एलइडी यहाँ छ अब एलइडी को लङ्गर र सर्टर लेग मसित लेफ्ट साइडमा भएको लङ्गर लेग हो त्यो चाहिँ त्यसको पोजिटिभ हो र राइट साइडको लेग चाहिँ सर्टर लेग त्यो चाहिँ नेगेटिभ हो है अब एलइडी को पोजिटिभ लेगलाई चाहिँ D3 मा कनेक्ट गर्नुपर्ने हुन्छ हजुरले यहाँ ब्रेडबोर्डमा यो जम्पर कनेक्ट गर्नु होला ओके एलइडी को पोजिटिभ टर्मिनललाई हजुरले D3 मा कनेक्ट गर्नु होला D3 हजुरले हेर्न सक्नुहुन्छ यहाँ D3 ओके मैले D3 मा कनेक्ट गरिदिएँ त्यसपछि अर्को एउटा जम्पर लिनु होला एलइडी को नेगेटिभ टर्मिनललाई चाहिँ नोड MCU को ग्राउन्डमा कनेक्ट गर्नु होला ओके ग्राउन्ड यहाँ छ है ग्राउन्ड छ ग्राउन्डमा कनेक्ट गर्नु होला ओके ग्राउन्डमा कनेक्ट गरिसकेपछि हजुरले एउटा ब्राइट एलइडी देख्न सक्नुहुन्छ है एलइडी देख्न सक्नुहुन्छ ओके जब हामीले एलइडी यो पोटेन्सियोमिटरलाई घुमाउँदा हजुरले देख्न सक्नुहुन्छ कि एलइडी ब्राइट हुँदै हुँदै गएको छ है जति घुमायो त्यति ब्राइट हुँदै हुँदै गएको छ अनि जति उल्टो घुमाउँछु मैले एलइडी को ब्राइटनेस घट्दै पनि गएको छ ओके हामीले चाहिँ अहिले चाहिँ हामीले एनालग रिड र एनालग राइट को ट्युटोरियल गर्यौं है हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ कि मैले पोटेन्सियोमिटर घुमाउँदा एलइडी को ब्राइटनेस चेन्ज भइरहेछ अब यदि क्लकवाइज डिरेक्सनमा घुमायो भने ब्राइट भइरहेछ अनि एन्टी क्लकवाइज डिरेक्सनमा घुमाउँदा चाहिँ डिम भइरहेछ अब हजुरले क्यामेरामा चाहिँ यो त्यति क्लियरली देखेको छैन होला ब्राइट र डिम भएको तर हजुरले आफैले ट्राई गर्नुभयो भने चाहिँ यो ब्राइट र डिम भएको हजुरले नोटिस गर्न सक्नुहुन्छ यदि यो हजुरले गर्दा काम गरेन भने चाहिँ फेरि कनेक्सन चेक गर्नु होला एलइडी को कनेक्सन चेक गर्नु होला अथवा पोटेन्सियोमिटरको कनेक्सन चेक गर्नु होला थ्याङ्क यू फर वाचिङ दिस भिडियो तपाईहरुलाई यस भिडियोमा प्रयोग भएका सामानहरुको लिंक चाहिँ तल डिस्क्रिप्सनमा दिएको हुन्छ यदि हजुरहरुलाई हाम्रो भिडियो मन पर्छ भने लाइक शेयर सब्स्क्राइब र कमेन्ट गरिदिन नभुल्नु होला अन्टिल देन सी यू नेक्स्ट टाइम